नमस्ते, म भरत दाहाल। मैले आज नेपालको जो चुनाव भयो यो चुनावको इन्डिया बाटोको विषयमा आफ्ना केही बुझाइहरू यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। अब एउटा आँखाले हामी के देखिरहेका छौँ भन्छ भने भदौमा अमेरिकनहरूले जुन हमला गरे नेपालमा जेएनजीको ब्यानर बनाएर त्यो फागुन 21 गतेको चुनावको रूपमा सकियो। अब चुनावसम्म आउनुको निम्ति उनले इन्डियालाई भरमग्दुर प्रयोग गरे। मैले यो चुनावको इन्डियन पार्ट हो, इन्डियाको सन्दर्भ के हो र अब त्योसँग कहाँ जोडिन्छ मैले त्यो अलिकति केही प्रक्षेपण गर्न खोजेको छु। मोदीलाई प्रयोग गरे। जस्तो मोदीलाई कहाँ प्रयोग गरे भन्छ भने एप्स्टिन फाइलमा प्रयोग गरे। फरवरी 26 मा इरानमाथि हमला गर्नुभन्दा 2 दिन अगाडि उनले इजरायल बोलाए। इजरायललाई इन्डियनहरूको फादरल्यान्ड पितृभूमि भएको घोषणा गर्न लगाए। त्यसको पर्सिपल्ट इरानमाथि अमेरिकाले इजरायलले हमला गरे। त्यो हमलाको मोदीले विरोधै गरेनन्। खामेनीको हत्या भयो। त्यस्तो जघन्य हत्यामा पनि यिनी अपराधीहरू बोलेनन्। यिनी इन्डियन अपराधीहरू त्यो हत्याकाण्डमा पनि बोलेनन्। अनि यिनकै रुचि अनुसार इरानमा बनाइएको गान्धी अस्पतालमाथि उनीहरूले हमला गरे। अस्पताल ध्वस्त पाए, त्यसमा पनि बोलेनन्। हैन, धार्मिक नेताको शियाहरूको विश्वभरिको धर्मगुरु उनको हत्या हुँदाखेरि न उनीलाई फोन गरे यिनीहरूले, न संवेदना दिए। बरु उल्टो इरानले साउदीमा रहेका अमेरिकन बेसहरूमाथि हमला सुरु गरेपछि इन्डियाले त्यसको निन्दा गर्यो। अब मोदीलाई यिनीहरूले अहिलेको भूराजनीतिक द्वन्द्व जहाँ छन् आफ्नो पक्षमा प्रयोग गर्नको निम्ति उनले इजरायल बोलाएका छन् र त्यहाँ धेरै एजेन्डामा छलफल भएको बुझ्न सकिन्छ। यद्यपि त्यो छलफलबाहेक एजेन्डा त उनले बाहिर ल्याउने कुरा भएन। जस्तो इरान एउटा एजेन्डा थियो, त्यो यिनको दृष्टिकोणले प्रश्न पार्यो। इरानको पक्षमा नबोल्ने उनले त्यहाँ कबुल गराएका थिए। र त्यस्तै मैले यहाँहरूलाई अगाडि एउटा भिडियोमा के भनेको छु भन्छ भने नेपालको चुनाव पनि दुविधामा थियो। हुन्छ कि हुँदैन भन्ने थियो। त्यो चाहिँ मोदी इजरायलमा गएर फर्किएपछि मात्रै नेपालको चुनाव हुने कुराको टुङ्गो लागेको छ। न त थगित गर्ने कुरा थियो, किन चीन पनि अनुकूल नहुँदा इन्डिया पनि अनुकूल नहुँदा यहाँ चुनाव गराएर कुनै अर्थ हुँदैन थियो, चल्दैन थियो। कमसेकम पनि इन्डियालाई त्यहाँ प्रयोग गर्नु पर्थ्यो। अब मोदी फर्किएपछि यहाँ चुनाव अगाडि बढ्यो, यहाँ पनि प्रयोग गरे। र इन्डियनहरू जे प्रयोग भइरहेछन् अमेरिकन र यहुदीहरूबाट, यसका धेरै आयाम छन्। एउटै आयामबाट यसलाई बुझ्न सकिन्न। एउटा मुख्य आयाम त इन्डियाको नव औपनिवेशिकता हो। इन्डिया कुनै स्वाधीन देश होइन। नेपालको राज्य प्रणाली जसरी नव औपनिवेशिक दलाल छ त्यस्तै इन्डिया पनि दलाल राज्य हो। त्यो पूर्ण रूपमा स्वाधीन छैन। मुख्य कारण। दोस्रो कारण चीन र पाकिस्तान विरोधी अथवा चीन र मुस्लिम विरोधी भावनाको कारणले इन्डियनहरू जहिले पनि अमेरिका र यहुदीहरूको नजिक छन्। त्यसमा पनि आरएसएसको कित्ता। यिनी दुईटैको ठ्याक्कै कुरा मिल्छ। काङ्ग्रेसलाई एन्टी मुस्लिम होइन, अरू छैनन्। तर यो बिजेपी र आरएसएसको के छ भन्छ भने एन्टी मुस्लिम, एन्टी चाइनिज सबै एजेन्डा साझा छन्। इजरायल र अमेरिकासँग नजिक हुनुको एउटा कारण त्यो। अर्को कारण साम्राज्यवादीहरूले यिनलाई विभिन्न अपराधमा फसाएका हुन्छन्। जस्तो मोदीको एप्स्टिन फाइलमा फसाएर हरदीप पुरी जो मन्त्री छन् उनका त धेरै विवरण सार्वजनिक भइसकेका छन्। जस्तो यो अनिल अम्बानीहरू, मोदीका वरिपरिका हिडेन क्याबिनेट, पर्दा पछाडि गर्ने क्याबिनेट मन्त्रीहरू जस्ता सबै यिनको निर्णयमा काम हुने गरेका
मोदीको सुरुको सत्रतिरैदेखि यिनी पर्दा पछाडि रहेका यिनले मोदीको सत्ता चलाउने गरेका सबै कुराहरू त्यो एपिस्टिन फाइल अन्तर्गतका इमेलहरूमा सबै सार्वजनिक भइसकेका छन्। तिनी घटनामा यिनले बार्गेनिङ गर्छन्, फसाएर पहिले फसाउन् त्यसपछि बार्गेनिङ गर्छन्। त्यो प्रयोग हो। अब प्रयोग त गरे, तर उसलाई प्रयोगको साथसाथै उनलाई सिद्ध्याउने रणनीति पनि हुन्छ पश्चिमाहरूको। पश्चिमा दोहोरो खेल खेल्छन्। हरेकका सन्दर्भमा यही हो, प्रयोग गर्ने सिध्याइदिने। अब यहाँ नेपालको चुनावको मैले कहाँ कुरो उठाउन सकेको छु भन्छ भने हामी जो छलफल गर्छौँ नि, अब जेलेन्स्की मोडेलको सरकार अगाडि बढ्छ, अमेरिकाले नाङ्गो रूपमा फ्री तिब्बत गतिविधि अगाडि बढाउँछ, अब गृहमन्त्री त दलाई लामाको बाट पेड मान्छे गृहमन्त्री बनाएका छन्, प्रधानमन्त्री पनि त्यस्तै छन् आदित्यरी हो। नेपाल गिजोल छ, यसमा कुनै शङ्का छैन। एमसीसी परियोजना ल्याएको छ। अब एसपीपीलाई राजनीतिक तहबाट अनुमोदन गराउने तयारीमा छ। यो सबै हुन्छ, सबै थाहा छ। तर यसको अर्को पाटो हामी हेरिरहेका छैनौँ। मलाई के लाग्छ भन्छ भने नेपालभित्र वित्तण्डा मचाएर चीनलाई इन्गेज गर्छ अमेरिकाले, यसमा कुनै शङ्का छैन। जस्तो चीनको ध्यान यता तान्दिने, जस्तो अहिले युक्रेनलाई सघाइरहेको आरोप छ, के अरे युक्रेन युद्धमा रुसलाई सघाइरहेको आरोप छ उनीहरूको। अहिले इरान युद्धमा इरानलाई सघाइरहेको आरोप लगाइरहेका छन्। अब चीनको पनि आर्थिक रूपमा विकास दिन प्रतिदिन बढ्दै गएको छ, हतियार टेक्नोलोजी पनि निकै माथि पुगेको छ। तर चीनलाई के गरी कमजोर बनाउने भनेर चारैतिर उसलाई चाहिँ इन्गेज गराउने, फसाउने योजनामा अमेरिकनहरू लागेका छन्। यसमा कुनै दुविधा छैन। र नेपालभित्रबाट फ्री तिब्बत मुभमेन्ट, तिब्बत टुक्र्याउने अभियान अगाडि बढाउँछन्, यसमा पनि शङ्का छैन। तर नेपाल चीनलाई गिजौन्ने थलो मात्रै हुन्छ। अहिले चीनसँग अमेरिकाले काउन्टर गर्दैन, यो असम्भव छ यो, र अमेरिका सक्दैन, सिद्धिने कुरा हो त्यो। त्यसकारणले अमेरिकन रणनीति के हो भन्छ भने चीन विरुद्ध इन्डियालाई पनि प्रयोग गर्ने, अहिले चीनको त्रास देखाउने इन्डियालाई पनि प्रयोग गर्ने, नेपाललाई अशान्त बनाइराख्ने, नेपाललाई कमजोर बनाइराख्ने, नेपाललाई चीन विरुद्धको थलो बनाइराख्ने, दलाई लामाको एउटा नाङ्गो नाच यहाँ चाहिँ देखाउने। त्योभन्दा अगाडि यहाँ जाँदैन। चीन भित्र केही गतिविधि गर्न खोज्यो भने चीनले चाहिँ क्षणभरमै यसलाई सिद्ध्याउँछ, त्यो अमेरिकाले बुझेको छ। अनि अब निर्णायक रूपमा तिब्बत विभाजन गर्न सक्दैन अथवा निर्णायक रूपमा चीनलाई कमजोर बनाउन सक्दैन भने नेपालमा यत्रो शक्ति लगाउनु पर्ने कारण के त यहाँहरूलाई लाग्दा? मलाई लाग्छ त्यसको एउटा मूल कारण इन्डियासँग जोडिएको छ। हेर्नुहोस्, यो लडाइँ के हुन्छ भन्छ भने लडाइँ रातारात टुङ्गिँदैन, एकै रातमा लडाइँ टुङ्गिँदैन। जस्तो इरान युद्ध देख्यौँ नि, त्यत्रो अमेरिका र इजरायलले हमला गरेको दुनियाँलाई लागेको थियो 3 दिनमै इरान सकिन्छ, 1 महिना काट्यो। अब अमेरिकाको सेनाको इन्टेलिजेन्सले आफ्नो रिपोर्टमा भन्दैछ कि यो युद्ध 7 महिना जान्छ, सेप्टेम्बरसम्म जान्छ भनिरहेको छ। भनेपछि चीनसँगको युद्ध त झन् कति जान्छ कति जान्छ। इरानसँग युद्ध 7 महिना जान्छ भने चीनसँगको कति जान्छ कति जान्छ। यो कहिले पनि टुङ्गिन्न। र अर्को पाटो के हुन्छ भने युद्ध वारपार हुनुको निम्ति स्थल युद्ध हुनैपर्छ। हवाई युद्धले, सामुद्रिक युद्धले युद्धको छिरोफानो हुँदैन। जस्तो इरानमाथि जो चाहिँ हमला गरिरहेछन् उनीहरू बाहिर क्षति पर्याप्त पुर्याइरहेछन् अमेरिकन यहुदीहरूले। जस्तो भवन ध्वस्त बनाइरहेछन्, संरचनाहरू ध्वस्त बनाइरहेछन्। तर त्यतिले त इरान कसरी कब्जा हुन्छ, सत्ता कसरी कब्जा हुन्छ? त्यसको निम्ति स्थलमै पुगेर इरानी सेनालाई
धराशायी पार्नुपर्छ, उसलाई पराजित गर्नुपर्छ। त्यस्तै हो, अब तिब्बतै टुक्र्याउने हो भने स्थल लडाइँबाट मात्रै तिब्बत टुक्रिन सक्छ र त्यो लामो लडाइँ हो। त्यसको निम्ति अमेरिकनहरूसँग जमिन छैन। हामीले यो पाटो बुझौँ पहिले। जस्तो बालेन्द्रको सरकार बनाएको छ, यो पाटोलाई अर्को पाटो के मैले उल्लेख गर्न खोजेको हुन्छ भने अमेरिका स्थायी बेसको खोजीमा छ, स्थायी आधार। जस्तो हसिनाको पालामा हामीले सुन्यौँ, हसिनालाई कु गर्दा एउटा चर्चा कि अमेरिकनहरूले त्यहाँ एयरबेस मागे बङ्गालको खाडीमा, हसिनाले दिनन्। उनीहरूले क्रिस्चियन स्टेट बनाउने कुरा गरेको कुरा पनि धेरै चर्चा भयो। जस्तो बर्माको चटगाउँ, इन्डियाको मणिपुर, मेघालय लगायतका केही ठाउँहरू र बर्माको चाहिँ तपाईँको पश्चिम बङ्गालको खाडीसँग जोडिएको इलाका, यो चारैतिर क्रिस्चियनहरूको बसोबास, क्रिस्चियन सम्प्रदायका मान्छेहरूको। त यो सबै मिलाएर एउटा क्रिस्चियन स्टेट बनाउने उनको रणनीति छ। त्यो भयो भने बल्ल उनको स्थायी बेस बन्छ यो क्षेत्रमा सधैँभरि रहनुको निम्ति। जस्तो पश्चिम एसियामा इजरायल, अमेरिकनहरूले जे गरिरहेछन् आजका दिनसम्म, इरानमाथि हमलासम्म हामीले हेर्ने हो भने यसको बेस आधार भनेको इजरायल हो। इजरायल उनले त्यसकारणले बनाएका हुन् कि इजरायल बनिसकेपछि अमेरिकनहरूको निम्ति सधैँको निम्ति टेक्ने ठाउँ बन्यो। यदि इजरायल हुँदैन थियो भने खाडीको लुट सम्भव थिएन। जस्तो खाडीको तेल लुट्ने, खाडीका सबै देशमाथि आफ्ना सेना राख्ने योजनामा अमेरिका कहाँ सफल भएको हो भन्छ भने अरब इजरायल युद्ध भन्छ भने 5 युद्ध भए। इजरायललाई पटक पटक हमला गराएको छ अमेरिकाले, अनि तर्साएर गलाएर आत्मसमर्पण गराएर अरबी देशहरूमा आफ्नो सेना तैनात गरेको छ, सुरक्षा गरिदिन्छु भन्ने। त्यस्तै जमिन चाहिएको छ यहाँ। त्यो बिना चीनलाई खलबल्याउने सक्दैन, भोलि पनि सक्दैन। तर चीनलाई खलबल्याउने रणनीति अगाडि बढाउने हो भने पनि उसलाई स्थायी बेस नभइकन सम्भव छैन, किन लडाइँ लामो जान्छ। त त्यो लामो लडाइँ इरानसँग त 7 महिना लाग्छ भने मानव चीनसँग कति लाग्ला, एकछिन कल्पना गरौँ। का नेपालबाट सम्भव छ? असम्भव। आफू नदेखेर नेपालभित्रबाट प्रोक्सीहरू चलाएर तिब्बत विभाजन गर्न सम्भव छ? सम्भव छैन। इन्डियन भूमि प्रयोग गर्न सम्भव छ? सम्भव छैन। इन्डियाले दिँदैन, अहिलेको इन्डियाले दिँदैन। अनि कसले दिन्छ? अफगानिस्तानले दिँदैन, तिब्बतसँग जोडिन्न भने अब यहाँ चाहिँ वर्षौँ दशकौँसम्म बस्ने गरी स्थायी बेस चाहियो। कहाँ बन्छ त अब? जस्तो अरब जगतमा जुन बेस राख्यो नि, त्यस्तै चाहिँ 10 वर्षको निम्ति पनि यहाँ राख्न कसैले दिँदैन। बाइडेनकै पालामा कोसिस भएको हो, ट्रम्पको पालामा पनि भइरहेछ। जस्तो पाकिस्तानमा मागे एयरबेस, इमरान खानले दिएनन्, उनका विरुद्ध कु गराए अमेरिकनहरूले। र अहिलेको त्यही कु गर्ने, उनकै पछि रहेर कु गर्ने सत्ताले पनि उनलाई एयरबेस दिन सकेन। इन्डियासँग बार्गेनिङ गरे, इन्डियाले दिन सकेन डरले। अनि एउटा एयरबेस यिनले तामिलको नाममा जाफना प्रायद्वीपलाई टुक्र्याएर त्यहाँ बनाउनु खोजेको छ, चीनले सिद्ध्यायो। राजपक्षलाई सहयोग गरेर तामिल आन्दोलन चाहिँ समाप्त पार्यो चीनले। त्यसको निम्ति उनको रणनीति छ, भित्री रणनीति, इन्डियालाई विभाजित गर्ने। स्थायी बेस अर्को तरिकाबाट बन्दैन। इन्डियालाई विभाजन गर्ने पहिलो रणनीति हो, म त्यो बुझ्छु। चीन भन्ने घोषित रूपमा टार्गेट चीन हो, अमेरिकाको घोषित लक्ष्य चीन हो। तर हिडन टार्गेट भन्छ नि, लुकाइएको टार्गेट चाहिँ इन्डिया हो र त्यो प्राथमिक एजेन्डा हो। चीनभन्दा अगाडि इन्डियाको विभाजन। अब यो जो सरकार बनाएको छ नि,
बाहिरी देखावटी रूपमा यिनको होहल्ला जतासुकै होस्, तर यिनी मतियार बन्छन् पहिले इन्डिया विरुद्ध। इन्डियामाथि यसको सिधा असर पर्नेवाला छ। यो टक्राउ लक्षणका रूपमा देखिएको छ। जस्तो उनीहरू, मैले भने नि, मोदीका आफ्ना समस्या जस्तो एपिस्टिन फाइल, अरू कुरो पनि आछन्। अहिले मोदीमाथि अर्को डरलाग्दो हमला भएको छ। अब मोदीको सत्ता लगभग चाहिँ ढाल्ने लक्षण प्रष्ट रूपमा देखा परिसके। मोदीको सत्ता धेरै रहने स्थिति इन्डियामा छैन अब, किनभने यो एपिस्टिन फाइलपछि अर्को एउटा घटनाले सनसनी मचाएको छ मोदीलाई। म त्यो जानकारी गराउँ पहिले। यो इन्डिया रणनीति के हो पश्चिमाहरूको पनि बुझ्नुको निम्ति अहिले मोदीमाथि एउटा सङ्गीन आरोप व्यापक रूपमा लागेको छ र प्रमाणसहित मान्छे आछन्। फेरि आरोप मात्र होइन, मोदीले जो केही महिलाहरूलाई मन्त्री मानिने बनाए, त्यसको एउटा शर्त हुन्थ्यो उनको सधैँभरि बिस्तारा बिछौनामा उनीसँग सुत्नुपर्ने। र गुजरातको मुख्यमन्त्री हुँदादेखि नै उनलाई थुप्रै केटी नाबालिकाहरू सप्लाई गरिन्थ्यो र आरोप लगाउनेले केसम्म भनेका छन् भन्छ भने जयशंकर र हरदीप पुरी जो व्यक्ति अहिले मोदीको क्याबिनेटमा सबैभन्दा हर्ताकर्ता छन्, ती व्यक्तिहरू मोदी गुजरातको मुख्यमन्त्री भएको बेला उनलाई खास सेवा प्रदान गर्ने व्यक्तिहरूमा पर्छन्। उनी उनको क्याबिनेटका हर्ताकर्ता हुनुको कारण त्यो हो। आरोप त्यहाँसम्म लागेको छ। मैले अलिकति पहिले यो इन्डिया नेपालको चुनावसँग इन्डियाको च्याप्टर जोड्नुभन्दा अगाडि अहिले जो आइरहेछन् यो 2-4 दिन यता, म त्यो केही कुरा सुनाउँछु ताकि यो सबै रणनीतिलाई बुझ्न अलिकति सजिलो होस्। एउटा लेखिका छिन्, उनी त्यस्तो नराम्रो मलाई लाग्दैन, उनले वास्तविक कुरो ल्याएकी छिन्। मोदी नामा भन्ने एउटा पुस्तक लेखेकी छिन्। मधु पूर्णिमा किशोर, उनी कुनै बेला बिजेपीको निकै नजिककी थिइन्, मोदीकै पनि नजिककी थिइन्, तर सन् 2013-14 देखि उनी टाढिन्। जब उनले मोदी गुजरातको मुख्यमन्त्री हुँदा उनका बारेमा जे सुनिन् मात्रै होइन, त्यस्ता सिडीहरू पनि उनले देखिन्। उनको दाबीअनुसार त्यस्ता विभत्स दृश्यका बाल यौन शोषणका केही सिडीहरू पनि उनले देखिन्। त्यसपछि उनी मोदीबाट झस्किन र टाढिन थालिन्। 2014 पछि 14 देखि उनले निकै ठुलो दूरी बनाए भन्ने छ उनको दाबी। अहिले ट्विटरमा उनले लामो चाहिँ कुरा लेखेकी छिन्, सार्वजनिक गरेकी छिन्। उनका अनुसार गुजरातको मुख्यमन्त्री हुँदा नाबालिकाहरूसँग गरेका यौन हरकतहरूको सिडी आफूले हेरेको, गुजरात र अमेरिकामा जाँदा उनका बारेमा अरूबाट धेरै कुरा सुन्नु परेको, सुनेको, मोदीले अन्तरङ्ग सम्बन्धको प्रस्ताव राखेर महिलाहरूलाई मन्त्री र सांसद बनाउने गरेको र यसैमा अहिले खुलेआम एउटा महिलाको नाम जुटेको छ, स्मृति इरानी, जसले 12 कक्षा पढेकी थिइन्, तर उनलाई मोदीले इन्डियाको त्यत्रो विशाल देशको शिक्षा मन्त्री बनाए बिना औकात। त्यसको कारण त्यही सम्बन्ध हो भन्ने अहिले सबैको आरोप छ। सुब्रमण्यम स्वामी त्यही बिजेपीका वरिष्ठ नेता हुन्। उनले त अलि पहिलेदेखि आरोप लगाउँदै आथे। अनि त्यसपछि अब यो अहिले जो मधु पूर्णिमा भन्ने महिलाले जुन कुरा सार्वजनिक गरिन्, उनको आरोप त मोदी CIA को एजेन्ट हो र उसलाई भारत र हिन्दुत्वलाई समाप्त पार्नुको निम्ति CIA ले प्रयोग गरिरहेको छ, उसका कमजोरी समातेर उनी यो दाबी गर्ने। जस्तो एपिस्टिन फाइल जस्तै इन्डियामा अर्को एपिस्टिन फाइलको कुरा आइरहेछ। माने मोदीको जो चाहिँ समस्या हो त्यसलाई समातेर CIA ले इन्डिया विरुद्ध प्रयोग गरिरहेछ। हिन्दू धर्मका विरुद्ध, हिन्दुत्वको चाहिँ व्यापार गरेर, व्यवसाय गरेर
त्यही हिन्दुत्वलाई सखा पार्न मोदीलाई प्रयोग गरिरहेको छ र यिनै महिलाको भनाइअनुसार मधु पूर्णिमाका भनाइअनुसार मोदीले पश्चिमाहरूको कठपुतलीको रूपमा खतरनाक भ्याक्सिनहरू चाहिँ इन्डियाभरि प्रयोग गरेर इन्डियाका किशोरीहरू सिध्याइरहेको छ। उनको शरीर, उनको गर्भाशय र लाखौँ करोडौँ मानिसको हत्या गरिरहेको छ। उनको पश्चिमाहरूको भ्याक्सिन रणनीति त्यो हो। यो जानी बुझिकन प्रयोग भएको छ। मधु पूर्णिमाको यो आरोप अहिले आयो र त्यहाँ अहिले यो बहसमा एउटा भिडियो देख्नुहुन्छ, काङ्ग्रेस अहिले जारी गरेको छ। त्यहाँ बिजेपी छाडेर भाजपामा आप पार्टी, बिजेपी छोडेर आप भन्ने पार्टीमा आउने एकजना व्यक्ति छन् कपिल मिश्रा। उनी भिडियोमा बोलिरहेको सुनिन्छ। उनले भनेका छन्, मैले सिडी हेरेपछि बिजेपी छोडेको, मोदीको सिडी हेरेपछि मैले बिजेपी छोडेको हुँ। अनि त्यसपछि कपिल मिश्रा नाम छ। यस्ता धेरै कुराहरू अहिले छरपष्ट आएका छन्। मैले यो प्रसङ्ग किन उठाएँ भन्छ भने यो मोदीको अहिले, यद्यपि यो उनको व्यक्तिगत आचरणसँग जोडिएको कुरा हो, कतिपय सत्य होलान्, कतिपय आरोप होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो हामी भेरिफाई गर्न सक्दैनौँ यहाँबाट। तर यो व्याप्त किन भयो, इन्डिया एउटा अभियानको रूपमा किन चल्यो भन्छ भने नेपालमा चुनाव भयो, एउटा कोर्स पुरा भयो। अब इन्डिया विरुद्ध एउटा खेल अगाडि बढाउने हो भने पनि त्यो अनुकूल वातावरण भयो एउटा। र इन्डिया र चाहिँ अमेरिकाको टक्राउ यहाँ कहाँ देख्न सुरु देख्न सकिन्छ भने जस्तो एकजना व्यक्तिले मन्त्री खाएनन् रे, जो घन्टीबाट उठेका थिए पहिले काङ्ग्रेसका मान्छे, उनले मन्त्री पद खाएनन्। किन? त्यो इन्डियाको बार्गेनिङ के थियो? उनी इन्डियाले अघि सारेको मान्छे भने कुनै मुख्य ठाउँ त हुनु पर्यो जहाँबाट नेपालको सूचना पाइन्छ, अथवा चाहिँ आफ्नो शक्ति एक्सर्साइज गर्ने चाहिँ मुख्य ठाउँ पाइन्छ। जस्तो रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, तीनमध्ये कुनै एक त हुनु पर्यो। अमेरिकनहरूले दिएनन्। किन दिन्थे? एउटा मिसनमा चाहिँ भदौको घटना घटाएका छन्। अब त्यही मिसनमा 21 चुनाव गराएका छन्। अब इन्डियालाई चाहिँ की पोस्टमा किन दिन्छन् उनीहरू? इन्डियाले पाएन। मैले प्रयोग त्यही मोदीलाई गरेँ। मैले सुरुमा भने नेपालमा चुनाव गर्नको निम्ति पनि इजरायलमा लगेर के विषयमा बार्गेनिङ गरेर तर्साए। नेपालमा 21 गते चुनाव गर्ने बाटो खोले, चुनाव सम्पन्न भयो, उनको काम भयो। अब मोदीका बारेमा सबै कुराहरू छरपष्ट हुन थाले। यसले के देखिन्छ भन्छ भने इन्डियालाई खलबल्याउने एउटा वातावरण नेपालमा बन्यो। अब जस्तो या त इन्डियाले घन्टी पार्टी तोड्नु पर्यो र बालेनको बहुमत चाहिँ तपाईँको कटाइदिनु पर्यो। मलाई लाग्छ त्यो दिशातिर जान्छ, घटी पक्कै पनि जान्छ, इन्डियाले छोड्ने छैन। किन चुनावमा प्रयोग गर्यो अथवा चाहिँ नेपाल विरुद्ध प्रयोग गर्यो। भदौको घटनामा पनि रहेको धेरै ठुलो संलग्नता छ, इन्डियनहरू पनि थुप्रै सामेल छन्। प्रयोग गर्यो, सरकार बनाउने बेला उनलाई ठाउँ दिएन। बरु के भयो भन्छ भने यहाँ सरकार बन्ने बित्तिकै इन्डियामा अर्को चाहिँ स्क्यान्डल सुरु भयो। अब यसले के देखिन्छ भन्छ भने मोदीको सरकार गिर्छ। मैले त्यस्तो सम्भावना बढी देख्छु इन्डियाको माहौल हेर्दा। अब यत्रो हमला मोदीमाथि भइरहेको छ र तर बिजेपी मौन छ, प्रतिवाद गर्न सकेको छैन। न यो आरोप लगाउनेमाथि उनीहरू फेरि भन्छन्, केस चलाउने भन्छन्, न कसैमाथि उनले केस चलाइरहेका छन्, न खण्डन गरिरहेका छन्। अब मोदीलाई ठेक्न गाह्रो भइसक्यो। त्यसैले इन्डियामा एउटा अर्को अराजकता सुरु हुँदैछ। अब त्यो भनेको कमसेकम बिजेपीकै पूर्ण बहुमत नभए पनि बहुमतको नजिक ऊ पुगेको थियो र केही पार्टीहरू मिलाएर बहुमत भएको थियो। सजिलो थियो, गठबन्धन भए पनि सजिलो गठबन्धन थियो।
अब त्यो तितरबितर भयो भने अबको गठबन्धन एकदमै जटिल हुनेछ। मोदीले टेक्ने सम्भावना कम छ अब, किन उनले त्यो सामना गर्नु पर्यो। जनमत भड्किरहेको छ, उनीहरू मौन छन्, प्रतिवाद गरिरहेका छैनन्। त्यसकारणले अब इन्डियालाई अलिकति अस्थिर बनाइदिने, आन्तरिक रूपमा अब राजनीतिक रूपमा अस्थिर बनाइदिने र त्यो विभिन्न दलका बीचमा द्वन्द्व बढाइदिने, त्यसपछि नेपालभित्रबाट एउटा खेल खेल्ने इन्डिया विभाजनको। उनको सपना त्यो हो, अमेरिकनको सपना। फेरि यसको दोस्रो पाटो अमेरिका सफल नै हुन्छ भन्ने त्यस्तो होइन, फेरि मैले त्यो भन्न खोजेको होइन। तर इन्डिया त्यो जोखिमतिर गयो। त्यो दलालहरूको नीति हो। यो दलालहरूको नीति कस्तो हुन्छ भन्छ भने मालिकको सेवा गर्छ गर्छ गर्छ, अलि पछि चाहिँ लात्ती खान्छ त्यसैबाट। जस्तो यहाँ ओली र चाहिँ देउवालाई देख्यौँ नि हामीले, जिन्दगीभरि मालिकको सेवा गरे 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 हान्दो लात्ती र नालीमा फाल्यो अहिले। त त्यसो भयो भने उनीहरू मानव सफल भयो भने, मैले भने सुरुमा चीनलाई चाहिँ गिज्याउँछन्, वरिपरिबाट तर्साउँछन्, तर तिब्बत विभाजन गर्नुको निम्ति चीनसँग त लड्नुपर्छ। जो सपना अमेरिकनहरू देख्दैनन् अहिले, यो नहुने कुरा हो। तिब्बत विभाजन हुन्छ नेपालभित्रबाट, यो सम्भवै छैन। त उतातिरको हवा चलाएर पहिले चाहिँ विभाजन गर्ने इन्डिया हो, उनको रणनीति। त्यसको निम्ति मैले भने क्रिस्चियन स्टेटको कुरा छ, अथवा यिनले यो चाहिँ बिहारमा मिथिला देशको एउटा प्रोजेक्ट चलाछन्। झन्डै झन्डै 33 दशकभन्दा बढी भइसक्यो। मिथिला देश, बिहारको मिथिलाभाषी क्षेत्रलाई टुक्र्याउने एउटा प्रोजेक्ट छ उनको। अर्को छ चाहिँ तपाईँको के अरे चिकन नेक बन्द गरिदिने र उत्तर पूर्वका 7वटा राज्यहरूलाई इन्डियाबाट कटाइदिने, त्यहाँ कब्जा जमाउने, हरेक चाहिँ विकल्पमा पश्चिमाहरू खेलिरहेका छन् अहिले। त्यसकारणले नेपालको जो तपाईँको चुनाव छ नि, नेपालको चुनाव इन्डियाको निम्ति धेरै जटिल छ। नेपाल त भोग्ने देश भयो, भोग्दै आएको छ। नेपालको निम्ति जटिल नहुने कुरा भएन। तर अब यो चुनावपछि अब चाहिँ आसन्न खतरा कतैमाथि छ भने अब त्यो इन्डियामाथि बढ्यो। इन्डिया नटुक्रिकन चीनसँग रणनीतिक लडाइँ अगाडि बढाउन सम्भव छैन, बिल्कुल सम्भव छैन। इन्डिया नटुक्रिएकन र त्यहाँ एउटा अर्को इजरायल गठन नगरिकन यो चाहँदैन। सिङ्गो इन्डिया, अहिलेकै इन्डियालाई चीन विरुद्ध लडाउनु पनि सम्भव छैन, किन त्यसको निम्ति अवरोध बनेको छ रुस। रुससँग पुरै सम्बन्ध बिगार्ने ठाउँमा इन्डिया छैन, कहिले पनि सक्दैन त्यो। त्यस कारणले इन्डियाको भविष्य मैले अनिश्चित देख्छु। किन भन्छ भने जस्तो कुनै पनि ठाउँका जो घटना हुन्छ नि, त्यसका आयामहरू स्थानीय मात्रै हुँदैनन्। त्यसमा पनि अहिलेको जस्तो जटिल विश्वको भू राजनीति, यसका स्थानीय लोकल आयाम मात्रै हुँदैनन्, यसका आयाम धेरै हुन्छन् र ती वैश्विक रणनीतिसँग जोडिएका हुन्छन्। ग्लोबल स्ट्राटेजी भन्छन्, त्यससँग जोडिएका हुन्छन्। जस्तो नेपालको सङ्कटलाई मेरो आफ्नो भाषामा मैले भन्छु पश्चिमा साम्राज्यवादको इन्डो एसियाली कडी भन्छु मैले। पश्चिमी साम्राज्यवादले एसिया विरुद्ध जे रणनीति बनाएको छ त्यसको इन्डियन कडी हो नेपाल सङ्कट। किन इन्डियालाई प्रयोग गरी यो सङ्कट ल्याएको छ, प्रयोग गरेको छ इन्डियालाई। नेपाल यस्तो बनाउनु पनि इन्डिया प्रयोग गरेको छ। अब उसले रुससँग सम्बन्ध बिगार्न रुसबाट तेल र चाहिँ ग्यास किन्न पनि बन्द गरायो। अहिले खाडीको यो लडाइँपछि, पश्चिमी एसियाको लडाइँपछि इन्डियनहरू चाकरी गरिरहेका छन्, तर रुसीहरूले अब सितिपिति तेल दिँदैनन्। अब त्यहाँ रुस विरुद्ध पनि प्रयोग गर्यो। यसले रुस विरुद्ध युक्रेन मुद्दामा पनि प्रयोग गर्यो। धेरै पटक रुसका विरुद्ध मतदान पनि गराएको छ, वा रुस विरुद्ध जति पनि मतदान भए त्यसमा अनुपस्थित बस्न लगाएको छ।
यसले इरान विरुद्ध पनि प्रयोग गर्यो, खुलेआम र नाङ्गो रूपमा प्रयोग गर्यो। नेपाल विरुद्ध सधैँ प्रयोग गर्दै आएको छ। यो दलालहरूको नियति हो। यो प्रयोग पनि हुने र प्रयोग भइसकेपछि त्यसको शिकार पनि हुने। जस्तो यहाँका दलाल देख्यौ नि, मैले बारम्बार भन्छु, जस्तो शेरबहादुरका लोग्ने स्वास्थ्य के हो भन्छ भने काङ्ग्रेसमा अमेरिकन एजेन्ट एउटा पनि थिएन सुरुमा, बहुदल आउँदा 47 सालमा। त्यो काङ्ग्रेसलाई अमेरिकामय बनाइदिने शेरबहादुर देउवाका 2 जना, तिनैलाई लात्ती हानेर बेइज्जती गरेर चाहिँ त्यो ठाउँमा पुर्याइदिए। त्यस्तो क्रूर हुन्छ साम्राज्यवाद। यही ओली त्यो काङ्ग्रेसले गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने प्रावधान थप्ने ओली र त्यो संसदबाट अनुमोदन गर्ने प्रावधान ल्याएर एउटा समानान्तर सरकारको मान्यता दिने ठाउँमा पुर्याउने ओली, अनुमोदन गर्ने पनि ओली। अब भदौ 24 गते चाहिँ कहाँ पुर्याइदियो? किन यो दलालहरूको जिन्दगी हो। दलाललाई त्यसको मालिकले मान्छे मान्दैन, आफूले प्रयोग गरेका औजार ठान्छ। औजार त एउटा काममा एउटा प्रयोग हुन्छ, त्यो काम सक्यो भने फ्याँकिदिन्छ, यसलाई मतलब हुँदैन। अहिले मोदीहरू त्यस्तै हुन्। यिनीहरू दलाल हुन्, पश्चिमी साम्राज्यवादका दलाल हुन्। प्रयोग पनि गरे, अर्काका विरुद्धमा पनि भरमग्दुर प्रयोग गरे र प्रयोग गरे एक्सपोज गरे। जस्तो मोदीलाई कहाँ ल्याए? रुसले पनि विश्वास नगरे ठाउँमा ल्याए। चीन त चीन नै थियो। अब यो ग्यास र तेल नकिन्ने निर्णयपछि रुसलाई पनि विश्वास नगर्ने ठाउँमा पुर्याए। अब नेपालमा त सधैँभरि अत्याचार गरिरहेको छ, यसले परिचित छ। अनि सबैतिरबाट अविश्वास बनाइदिइसकेपछि अब यसलाई धरापमा पारे। त्यसकारण नेपालको अहिलेको जो चुनाव हो, इन्डियाको निम्ति खतराको घन्टी हो, पहिलो घन्टी। चीनका निम्ति त्यसपछि मलाई त लाग्छ पहिलो खतराको घन्टी इन्डियाको निम्ति, दोस्रो त्यसपछिको घन्टी नेपाल, त्यसपछि त तपाईको चीन। उनको रणनीति त्यो हुन्छ। त्यसकारणले अहिले चीनलाई केही पनि गर्न सक्दैन र इन्डिया नटुक्रिकन अथवा त्यहाँ एउटा स्थायी बेस नभइकन नेपालभित्रबाट पनि निर्णायक चाहिँ कारबाही गर्न सम्भव छैन, हुँदैन। त्यसको निम्ति इन्डियन पार्टमा एउटा अनुकूलता हुनैपर्छ। ल, नेपालको भूमिबाट मानव एकछिन कल्पना गरौँ, दलाइ लामाको फौज चाहिँ उतार्लान् अथवा पर्दा पछाडिबाट अमेरिकन सेनाहरू आउलान्, जस्तो एसपीपी गर्लान्, तालिम सालिम हतियार आदि इत्यादि। त्यसको निम्ति पनि इन्डियाको कुनै क्षेत्र अनुकूल भएन भने हैन, जस्तो लडाइँ पनि हुन्छ नि, एउटा फ्रन्ट लाइन हुन्छ, अगाडिको मोर्चा, जस्तो एक्सनल एरिया हुन्छ, एक्सन गर्ने, अर्को सेबोटेज गर्ने हुन्छ, अर्को सेल्टर एरिया हुन्छ, लुक्ने ठाउँ हुन्छ। यो सबै वातावरण नबनिकन नेपालभित्रबाट गिजोल्छन्, विस्फोटक बनाउँछन्, यस्ता अपराधी दलाललाई प्रयोग गर्छन्, चीनसँग सम्बन्ध बिगार्छन्, त्यो आफ्नो ठाउँमा छ। तर निर्णायक रूपमा गर्न सक्ने मैले केही पनि देख्दिनँ। उनले के बुझिएका छन्, अमेरिकन पश्चिमाहरूले भन्छ भने अहिलेकै अवस्थामा इन्डियालाई नटुक्र्याउँदासम्म अहिलेकै अवस्थामा नेपालभित्रबाट चीन विरुद्ध कुनै निर्णायक विद्रोह गराइयो भने इन्डिया र चीन दुवैतिरबाट च्यापेर यहाँका मान्छेहरू अमेरिकनहरू सिद्धिहाल्छन् तुरुन्तै। किन इन्डिया त्यो मिसनमा जान सक्दैन, रुस पनि छ। र मैले भने इन्डियाभित्र अमेरिका विरुद्धी जनमत पनि बनिरहेछ, त्यो गर्न खोज्नेलाई इन्डियामा सहिलो पनि छैन अहिले। त्यस कारणले गर्दाखेरि अब इन्डिया विरुद्ध यिनको रणनीति कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। तर बिस्तारै बिस्तारै इन्डियाको यहाँ भूमिका कटाउँदै जाने र नेपालभित्रबाट इन्डियामा खेल्ने अब अमेरिकनहरूको प्राथमिकता त्यो हुन्छ। अब नेपाल बस्ने, अब यो कभर प्रयोग गर्ने, यसलाई ढाल बनाउने यहाँको सरकारलाई, इन्डिया विरुद्ध खेल्ने।
अब त्यो दिशातिर अमेरिकनहरू अगाडि बढ्छन् भन्ने चाहिँ मैले देख्छु। त्यसकारणले यो उनीहरूको निम्ति एउटा गम्भीर खालको खतराको घन्टी हो र मलाई लाग्छ कुनै पनि दलालले बिहोर्नुपर्ने नीति हो, दलालहरूको नीति हो संसारभरि। र हामी यिनी आयामहरूमा पनि अलिकति सतर्क हुन एकदमै जरुरी छ। यद्यपि इन्डिया हाम्रो निम्ति कुनै राम्रो शक्ति होइन, हाम्रो मित्र शक्ति पनि होइन, इन्डियन जनता छोडेर यो सधैँभरिको दुष्ट हो। यो टुक्रेर पनि नटुक्रेर पनि हामीलाई केही हात लाग्दैन र टुक्रे पनि हाम्रो केही जाँदैन। मेरो त विश्लेषण छ कि इन्डियामा जरैदेखि जमिनैदेखि नयाँ क्रान्ति हुनुपर्छ र यो नवऔर्बिक सत्ता ढल्नुपर्छ, इन्डिया स्वाधीन बन्नुपर्छ। होइन भने दक्षिण एसियामा शान्ति र स्थिरताको निम्ति इन्डिया टुक्रिनै पर्छ। इन्डिया नटुक्रिकन यो औपनिवेशिक नवौपनिवेशिक गुलाम राज्य नटुक्रिकन साना देशहरूले सन्तोषको सास फेर्न यहाँ वरिपरि पाउँदैनन्। त्यसैले इन्डिया कतैबाट पनि सुरक्षित छैन। छिमेकीहरूबाट पनि उसप्रतिको छिमेकीहरूको पनि सकारात्मक नजर छैन उसको अत्याचारको कारणले। प्रयोग गर्ने साम्राज्यवादले त युज एन्ड थ्रो हो, प्रयोग गर्ने हो र सिधाइदिने हो। सबैलाई त्यही गर्दै आएको छ, त्यसको अपवाद इन्डियन बन्न सक्दैन। अहिले नेपालमा पहिलोपटक इन्डियाको निम्ति डरलाग्दो स्थिति तयार भएको छैन, मैले बुझेको त्यो हो। मलाई लाग्छ अहिले जुन खतरा छ यस्तै खतरा नेपालभित्र जो खतरा छ नि, यद्यपि शक्तिको हिसाबले खतरा त पाकिस्तानबाट पनि छ धेरै, तर पाकिस्तानले 10 पटक सोध्छ ऊ परमाणु शक्ति देश हो र अन्तर्राष्ट्रिय राजनीतिमा अलिकति आफ्नो स्थान बनाइसकेको देश हो। यहाँका जस्ता भुइँफुट्टा, सडक छाप भुइँफुट्टा, बिना औकातका, ताल न बेतालका, ताई न तुईका होइन, त्यो पनि सबै खोनबाट सडक छाप। अब यिनले न कुनै जिम्मेवारी लिनुपर्ने, न यिनको कुनै नैतिकता, न त्यो चेतना, न त्यो बोध, केही पनि नभएका मान्छे। त्यस कारणले यिनीहरूलाई काम गराउन सजिलो छ र यिनीहरूले सजिलोले गरिदिन्छन् भने, किन यिनले म को हुँ भन्ने नै उनलाई थाहा हुँदैन। र यो बिस्तारै नेपालको भूमि भूराजनीति वरिपरि सबैसँग जेलिँदै र अप्ठ्यारोमा पर्दै जाने सम्भावना छ। अहिले चीनसँग पनि बिगार त धेरै बिगारिसके, बिस्तारै बिस्तारै अब इन्डियासँग पनि जति बिग्रेको छ यसलाई अझ चर्को रूपमा अगाडि बढाउने एउटा अमेरिकन खेल अगाडि बढ्ने सम्भावना मैले देख्छु। किन उनले नेपाल प्रयोग गर्छन्, यहाँको सरकार अब प्रयोग गर्छन्, यो पाटोमा पनि तपाईँ हामीले ध्यान दिन एकदमै जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।